मलाई लगातार तीन पटक निर्वाचित गरी राष्ट्रिय भूमिका निर्वाह गर्ने जनताको सेवा गर्ने अवसर दिनुभएकोमा सिन्धुपाल्चोकका आदरणीय मतदाता एवं जनसमुदायमा हार्दिक आभार व्यक्त गर्दछु। सङ्घर्षशील पृष्ठभूमि, राजनीतिक पहलकदमीको सम्भाव्यता तथा जिम्मेवारीप्रतिको इमान्दारिताका कारण पार्टी सिन्धुपाल्चोक र खास गरी क्षेत्र नम्बर एकका मतदाता तथा शुभचिन्तकहरूले पुनः जनप्रतिनिधिको भूमिका निर्वाह गरोस् भन्ने शुभेच्छा राख्नुभएकोमा धन्यवाद दिँदै आगामी 2079 मङ्सिर 4 को प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवार नबन्ने निर्णय गरेको कुरा निवेदन गर्न चाहन्छु। संसदीय भूमिकामा नरहे पनि म देश, जनता र अग्रगमनको पक्षमा निरन्तर क्रियाशील भइरहनेछु। जुनसुकै जिम्मेवारी वहन गर्न तयार छु। राजनीतिक एवं सामाजिक मञ्च मार्फत सबै नेपालीको स्वाभिमान र आत्मविश्वास उच्च बनाउन मेरो सक्रियतामा कुनै कमी आउन दिने छैन। मानव जातिको उन्नतिका लागि परिश्रम गर्नु मेरो जीवनको आदर्श हो। किशोर उमेरमा न्यायपूर्ण आन्दोलनमा सहभागी भएको तथा युवालाई रूपान्तरणकारी आन्दोलनमा क्रियाशील हुन तथा जिम्मेवारी लिन निरन्तर प्रेरित गर्दै आएकोले राज्य सञ्चालनको जिम्मेवारीमा युवाको उल्लेख्य हिस्सा हुनुपर्छ र त्यसका लागि कसै न कसैले पहल र त्याग गर्नुपर्छ भन्ने मान्यतामा मेरो दृढ विश्वास रहँदै आएको छ। मलाई आशा छ मेरो यो निर्णयले राजनीतिक रूपान्तरणका लागि नयाँ रक्त सञ्चार गर्नेछ। धन्यवाद। अनि अर्को कुरा काठमाडौँको भागभन्दा सिन्धुपाल्चोक आएको छ क्या र होइन, अनि अब काङ्ग्रेसहरू के भन्थ्यो भने तपाईँको पार्टीको मत एकदम कम भएको, 74 मध्ये 32 जितेको, 32 होइन काङ्ग्रेसले जितेको, 5 माओवादी जितेको, हामी विद्रोह गर्छौँ भने चाहिँ त्यही काङ्ग्रेसको डरले नउठ्ने हो कि के हो कि हिजोसम्म टुङ्गो लाग्यो, हिजो टुङ्गो लाग्नु पर्थ्यो होइन, आज किन यसो भन्नुभयो त? होइन, यसो कुरा कसो हो भने कुनै डर आदिको कुरा त मेरो यो समग्र पहलकदमी अहिले नै सभामुख भएपछिका पहलकदमी सबैले स्पष्ट पारि नै हाल्छ। फेरि अर्को कुरा, मैले लगातार 3 जितेको र अहिले पनि जित्नका लागि कुनै कठिनाई छैन, जित्ने कुरा सुनिश्चितै हुन्थ्यो। र सङ्गठनात्मक आधारको कुरा गर्दाखेरि पनि, गठबन्धनकै कुरा गर्दाखेरि पनि जित सुनिश्चित थियो। तर मैले के ठानेँ त भन्दाखेरि, मैले आफ्नो वक्तव्यमा नि भनेको छु, मैले के ठानेँ त भन्दाखेरि तिन पटकसम्म जनताले मलाई सम्मान गरेर जिताइसकेका छन् र जनताको त्यो सम्मानलाई मेरो तर्फबाट पनि सम्मान गर्दै र मुख्यतः यहाँ मैले भनेको पनि छ, मुख्य चाहिँ के भने अब संसारैभरि नेपालमा पनि युवाहरूलाई चाहिँ नेतृत्वमा ल्याउनुपर्छ भन्ने अहिले चारैतिर चाहिँ एउटा आवाज उठिरहेको छ। त्यो उठिरहेको सन्दर्भ एक, अर्को चाहिँ मलाई नै के लाग्यो भने नेतृत्व विकासका लागि यो नै सबैभन्दा राम्रो निर्णय हो, यसै गरी निर्णय गर्नुपर्छ र मैले एउटा अनुभव गरेको छु होइन। मैले देश र जनताको सेवामा समर्पित हुनका लागि जुनसुकै भूमिका पनि निर्वाह गर्न सक्छु र अब त्यहाँबाट निर्वाचित भएर आउनेले सदनमा भूमिका खेल्छन्, म राजनीतिक रूपले चाहिँ सक्रिय हुन्छु भन्ने हिसाबले हो र मैले अरू कुनै कुराले होइन, हार्छु कि भन्ने डर भएर पनि होइन र गठबन्धनले मलाई टिकट नदिएर पनि होइन र जिल्लाले सिफारिस गरेको छ, 1 सिफारिस गरेको छ। यी सबै कुरा हुँदाहुँदै पनि मलाई के लाग्यो त भन्दाखेरि युवाहरूलाई अगाडि ल्याउनका लागि त कसै न कसैले त पहल गर्नुपर्छ, त्याग गर्नुपर्छ र यो त्याग गर्नुपर्छ भन्ने मेरै ब्रह्मले भनेको हुनाले, अर्थात् यसो भनौँ मेरो विवेक र चेतनाले यही निर्देशित गरेर यसले नै भनौँ न
निर्वाचन क्षेत्रका जनताको पनि सम्मान हो उहाँले मलाई ती तीन चोटि निर्वाचित गरिसक्नु भएको भएपछि उहाँहरूले अब स्वतन्त्रतापूर्वक आफ्नो छनौट गर्न सक्नुहुन्छ त्यस कारणले गर्दाखेरि त्यो चाहिँ हार्ने डरले पनि होइन र अरू कुराले पनि होइन मुख्यत युवाहरूलाई नेतृत्वमा ल्याउनुपर्छ युवाहरूलाई राजकीय भूमिकामा चाहिँ अगाडि ल्याउनुपर्छ यो पहल चाहिँ मलाई के लाग्यो भने मैले गर्नुपर्छ जस्तो सभामुखको पद चाहिँ के हुन्छ त अब यो प्रश्न आउँछ फेरि जुनले नै भन् स्पष्ट पार्दाखेरि जाति होला हजुर सभामुखको पद चाहिँ कहिलेसम्म रहने भन्ने एउटा प्रश्न अब यो त के भने अब छलफलमा कुरा आयो अनि अब अहिले पनि छलफल पनि चलिरहेको छ र अदालतमा नै विचाराधीन छ अहिले हामीले यसमा धेरै छलफल गर्न आवश्यकता म देख्दिनँ त्यसो भए हजुर अब उम्मेदवार नभइसकेपछि अर्को सभामुख नआइसम्म तपाईँ नै कायम हुनुहुन्छ भन्ने चाहिँ होइन अब त्यो पनि चाहिँ धेरै मैले टिप्पणी गर्नु आवश्यक देख्दिनँ किनभने अदालतमा मुद्दा परेको छ अदालतले कारण देख्यो आदेश जारी गरेको छ त्यहाँबाट बहस होला होइन त्यहीँबाट निरूपण होला भन्ने लाग्छ मलाई एउटा मैले जिज्ञासा मात्रै राखेँ त भन्नु सामान्य पद अहिले सभामुख हुनुहुन्छ अब टिकट के अरे प्रत्यक्षमा चुनाव पनि लडिन भनेर घोषणा पनि गरिसक्नु भएको छ अब फेरि आगामी दिनमा चाहिँ कुनै यस्तै सम्मानीय पदमा जानलाई तपाईँको यो अरूलाई चाहिँ खुला गरिदिएको हो कि बाटो के हो होइन यसो हो मैले यो वक्तव्यलाई तपाईँहरूले अलि राम्रोसित फेरि पढिदिनु भयो भने सबै कुरा त्यही स्पष्ट गरेको छु होइन म देश र जनताको अधिकतम हितका लागि म सधैँभरि समर्पित छु होइन मलाई कुनै प्रकारको लोभ पनि छैन कुनै प्रकारको डर पनि छैन कुनै प्रकारको चाहिँ भनौँ न मलाई चाहिँ कठिनाइ पनि छैन त्यस कारणले गर्दाखेरि मैले यति मात्रै हो कि यो चाहिँ अहिले तपाईँहरू देखिराख्नु भएको छ नि बडो चाहिँ तीव्र प्रतिस्पर्धा छ टिकटकै लागि होइन अरूको लागि यी सबैलाई चाहिँ एउटा चाहिँ एउटा प्रेरणा मिलोस् युवाहरूलाई अगाडि आउन र अलि हस्तक्षेपकारी भूमिका खेल्नलाई चाहिँ मनोबल पनि बढोस् आत्मविश्वास पनि जागृत होस् भनेर मैले यो कदम उठाएको अरू कुनै कुरा छैन यसका पछाडि चाहिँ मेरो जिन्दगीको अन्तिम घडीसम्म सक्रिय भइरहने चाहिँ इच्छा शक्ति पनि छ मेरो दृढ इच्छा शक्ति छ त्यसमा कुनै ऊ छैन होइन मेरो प्रतिबद्धता पनि छ तर देशका लागि र यो राज्य व्यवस्था जो तपाईँ हामी सबै लागेर रक्षा गरेका छौँ संविधानको रक्षा गरेका छौँ प्रतिनिधि सभाकै चाहिँ रक्षा गरेका छौँ पूर्ण कार्यकाल यसले पुरा गरेको छ यी सबै पृष्ठभूमिमा चाहिँ मलाई मेरो ब्रह्मले मलाई के भन्यो भनेदेखि एकपल्ट फेरि अर्को पहल गर्नु त युवाहरूलाई अगाडि लैजानका लागि भन्यो मैले त्यही अनुसार यो तपाईँहरूको अगाडि जे छ त्यही राखेको छु मैले होइन ती त्यतातिर मैले कुनै सोचेकै छैन मैले अहिले सोचेको यति मात्रै छ कि म जिन्दगीको अन्तिम घडीसम्म सक्रिय रहिरहन्छु होइन देश र जनताका लागि होइन त्यो कुरा चाहिँ मेरो प्रतिबद्धता हो म चाहिँ दृढ इच्छा शक्तिका साथ नै चाहिँ अगाडि बढ्छु अरू मलाई आशा छैन मैले सफलताको पनि धेरै आशा राखेर काम गरिनँ किनभने सफलताको लालसा धेरै राख्नेले पनि धेरै ठुला ठुला जोखिम उठाउन सक्दैन भन्ने मलाई लाग्छ क्या मेरो मान्यता त्यो छ त्यस कारण मेरो पछिल्ला कुराहरूमा छैन तर फेरि यो कुरा पनि मैले त्यतिकै स्पष्ट पारेको छु है देश र जनताको आवश्यकताको लागि चाहिँ म जिए गर्न पनि तयार छु अहिले युवाहरूको माहौल पनि एउटा बनिरहेको छ त्यसमा ठ्याक्कै तपाईँले निर्णय पनि गर्नुभयो एउटा सकारात्मक मुखिया छ अनि तपाईँलाई सिन्धुपाल्चोकबाट चाहिँ सिफारिसमा पनि पर्नु भएको छ तपाईँले पनि पटक पटक यो क्रममा पनि युवाहरूलाई अगाडि सार्ने युवाहरूलाई अगाडि चान्स दिने भनेर पनि भन्नुभयो तपाईँका दुईवटा छोरा छन् क्यारे छोराहरूलाई अगाडि ल्याउन खोज्नुभएको हो कि अथवा अरू केही हो एउटा सानो करेक्सन गरौँ मेरा तिनवटा छोरा छन् जेठो तपाईँ जस्तै पत्रकार थियो र अहिले पनि पत्रकारितामा उसको दिलचस्पी छ अब माइलो अब अन्तर्राष्ट्रिय सम्बन्धतिर लागेको छ कान्छो चाहिँ उपसचिव छ त्यस अर्थमा उनीहरू चाहिँ अहिले अलि उस्तिरै छन्
भनौँ न अलि अरू नै फिल्डतिर छन् होइन र अब अर्को चाहिँ तपाईँले ठिकै भन्नुभयो तपाईँलाई धेरै धन्यवाद सबैलाई धन्यवाद मैले चाहिँ यो अलि पहिलेदेखि यो चाहिँ अलफ सडन होइन अलि पहिलेदेखि सोझाएको थिएँ नि कसरी सोझाएको थिएँ त भन्दाखेरि युवाहरू अगाडि आउनुपर्छ युवाहरूले चाहिँ अब धक्का दिनुपर्छ युवाहरूले पहल कदमी लिनुपर्छ भनेर भन्नुभएको थियो सबभन्दा पछिल्लो चोटि अलि तपाईँहरूले मेरो भोइसै सुन्न सक्नुभयो होला कान्तिपुरमा कान्तिपुर टेलिभिजनको सम्पादक दिलभूषणजीले मलाई सोध्नु भएको थियो सोद्धाखेरि मैले चाहिँ भोलि तपाईँ के गर्नुहुन्छ म परामर्शमै छु भने पहिला पछि चाहिँ मैले के भने त्यहाँ प्रस्तै भनेको छु तपाईँलाई फेरि आफै उठ्छु भने लोभ लाग्छ होला नि भनेको थिएँ त्यति बेला मलाई त्यही भन्नु उचित आवश्यक लागेर म ओपन छु भनेको थिएँ र मैले यो करिब एक वर्ष अगाडिदेखि युवाहरूको भूमिकालाई अगाडि ल्याउनुपर्छ भन्ने कुरा चाहिँ पछि अब ठ्याक्कै पहिलेदेखि म यसमै स्पष्ट थिएँ भन्ने त होइन यो धेरै महत्त्वपूर्ण निर्णय मैले गर्दैछु भन्ने मलाई लाग्छ तर धेरै सुविचारित ढङ्गले नै गरेको छु र मैले लास्ट वाक्यमा भनेको छु नि यो चाहिँ यसले चाहिँ निकै राम्रो रक्त सञ्चार गर्छ भनेर यसले चाहिँ सबैलाई चाहिँ एकपल्ट सोच्न चाहिँ बाध्य बनाउँछ भन्ने मेरो आशा छ र सकारात्मक ढङ्गले सोच्नलाई यसले होइन भन्ने कुरा हजुर मैले सोधेको मैले भन्न खोजेँ युवालाई अगाडि बढाउने कुरा हो मेरा छोराहरू अहिले राजनीतिमा प्रत्यक्ष रूपमा लाग्ने स्थितिमा छैनन् भने मैले करेक्सन गरे चाहिँ दुईवटा होइन तिनवटा भन्नेमा मात्रै हो अहिले मैले बताएँ नि अब उनीहरूको अहिले कहिले नै हुँदैन भन्ने कुरा त छैन होइन तर अहिले नै चाहिँ मेरा आफ्नै तिनवटा छोरा चाहिँ राजनीतिमा लाग्दैछ छैन एका घरका छोराहरू जाँदैनन् अब अरू त अब त्यहाँ सिन्धुपाल्चोक होइन त्यहाँ चाहिँ असाध्य चाहिँ तीव्र प्रतिस्पर्धा हुने ठाउँमा होइन अरू त अब जो त्यहाँ चाहिँ प्रतिस्पर्धामा अगाडि छ त्यही अगाडि आउँछ जस्तो निर्वाचित भएर यहाँलाई पठाउने जनतालाई यतिखेर नउठ्ने अग्निशमनले सिफारिस पनि गरिरहेको छ उठ्दिनु पनि भन्छ भने जस्तो हुन्छ नि त्यो ती आफ्ना जनतालाई के भन्नुहुन्छ यतिखेर भन्नु त पऱ्यो सान्त्वना उनीहरूलाई म होइन है मेरो विकल्प फलानु भनेर चाहिँ यसमा नि तपाईँलाई धेरै धन्यवाद यो अवसरै भयो मेरो लागि म चाहिँ अब भनौँ न त्यहाँ अब एउटा चाहिँ के हुँदो रहेछ यो बिचमा मैले तपाईँहरूसित नि भनिगारेँ तपाईँहरूलाई नि सम्झना होला नभए म स्मरण गराउँछु अरू देशमा चाहिँ सभामुख भएपछि नि त्यहाँको प्रतिनिधित्व गर्ने अरूलाई प्रतिनिधित्व पनि हुँदो रहेछ अनि त्यसले विकास निर्माणको काम गर्ने होइन त्यस त्यहाँका डेगुटेडिएका समस्याहरूको समाधान गर्ने हुँदो रहेछ हाम्रो त त्यो व्यवस्था छैन कस्तो अलि अन्तर्विरोधी जस्तो पनि स्वतन्त्र हुनुपर्छ निष्पक्ष हुनुपर्छ तटस्थ हुनुपर्छ पनि भन्ने होइन फेरि चाहिँ त्यहाँको प्रतिनिधित्व अर्को छैन मैले चाहिँ त्यो गहिरो गरी महसुस गरेको थिएँ एक दोस्रो फेरि अहिले पछि हामी छलफल गर्दै जाउँला तपाईँहरूले राम्रा प्रश्न गर्नुभएको छ मैले ती प्रश्नहरूको उत्तर खोज्ने क्रममा अझ धेरै छलफल अझ धेरै चाहिँ अध्ययन गर्नुपर्छ भन्ने लागेको छ म धेरै खुसी छु तपाईँहरूका प्रश्नले अब यो तिनवटा अङ्ग राज्यको कार्यपालिकाको प्रमुख प्रधानमन्त्री होइन न्यायपालिकाको प्रमुख प्रधान न्यायाधीश होइन यो चाहिँ व्यवस्थापिकाको प्रमुख सभामुख होइन अब वास्तवमा भने न्यायपालिकाको पनि त्यो प्रमोसन हुँदै आएर चाहिँ प्रधान न्यायाधीश हुने त्यो आफ्नै त्यसको विशेषता छ त्यसको आफ्नै मौलिकता छ त्यसको आफ्नै चाहिँ महत्त्व छ अब कार्यपालिकामा प्रधानमन्त्री हुने त्यो त अब अहिले नेपालको हकमा चाहिँ संवैधानिक राष्ट्रपति भएको हिसाबले चाहिँ सर्वोपरि भूमिका नै प्रधानमन्त्रीको हुने भयो यो सभामुख चाहिँ वास्तवमा तटस्थ निष्पक्ष स्वतन्त्र भनेको छ होइन फेरि निर्वाचनमा उठ्ने भनेपछि त फेरि त्यो तटस्थता कायम गर्न सक्ने कुरामा के हो होइन त्यो पनि मेरो मनमा प्रश्न उठिरहेको छ र मनलाई के लाग्यो त भन्दाखेरि मानक बन्ने भनेको अहिलेसम्म जे चलिआएको छ त्यही चलिआएको कुरा गरेर मानक बन्ने होइन म तपाईँहरूलाई प्रश्न के पार्न चाहन्छु भने मेरो आफ्नै मौलिकता छ मेरो आफ्नै विशेषता छ
मेरो आफ्नै मानक छ र त्यो मैले मानक बनाउँछु भनेर लागेको पनि होइन म लाग्दै गएँ तपाईहरुलाई थाहा छ विद्यार्थी आन्दोलनमा पनि लागि शिक्षक आन्दोलनमा पनि लागि र त्यसपछि जनयुद्धमा पनि लागि अहिले 15 वर्ष भइसक्यो मैले यो चाहिँ जनप्रतिनिधिको भूमिका निर्वाह गरेको त्यसकारण एकपल्ट म चाहिँ जनतालाई बडा विनम्रतापूर्वक के भने तपाईहरु स्वतन्त्रतापूर्वक आफ्नो छनोट गर्नुभयो मैले भने नि तपाईहरुले तीन चोटीसम्म मलाई जुन विश्वास दिनुभयो यो विश्वासलाई अझ बढाउन चाहन्छु र तपाईहरुको समस्यामा तपाईहरुको विकास निर्माणको काममा म पहिला भन्दा पनि बढी समर्पित भएर लाग्छु पहिला त जिम्मेवारी वहन गर्ने हिसाबले लाग्थे अब म भोलेन्टियरली चाहिँ सिन्धुपाल्चोक मात्रै होइन देशकै समुन्नतिका लागि चाहिँ म भूमिका खेल्छु भन्ने मलाई भित्रैदेखि एक प्रकारले चाहिँ इच्छा शक्ति तीव्र भएर आएको छ ती इच्छा शक्ति तीव्र भएकै कारणले मैले यो निर्णय गरेको छु नत्र त वास्तवमा निरन्तरतामा जान्थ्यो र यति बुझ्दिनु भए चाहिँ हुन्छ व्याख्यापछि गरौँला यो निरन्तरतामा क्रम भङ्ग यसभित्र तपाईँले जे खोज्नुहुन्छ त्यही पाउनुहुन्छ धन्यवाद है पछि विस्तृत गर्नु ल लास्ट कुरा चाहिँ निरन्तरतामा क्रम भङ्ग मैले पहिलाको वाक्य दोहोऱ्याएको छु त्यसको अर्थ कति छ तपाईहरुलाई थाहा छ ल फेरि पनि धन्यवाद फेरि एउटा यस्तो हुनसक्छ है तपाईँहरूलाई म अलिकति सङ्केत गरिरहेको छु अब म तपाईँहरूसित धेरै नजिक हुने स्थिति पनि बन्न सक्छ र तपाईँहरूलाई पनि सहयोग गर्छु आउनुभयो भनेर थाहा